मर्निङ गाइस, सबैजनालाई वेलकम छ मेरो च्यानलमा। आज पनि म चाहिँ भ्लग सुरु गरिरहेको छु। तर आजको भ्लग चाहिँ म चाहिँ देन्ताम आइपुगेर गर्दैछु, किनभने नानीले चाहिँ हामीलाई जू लानु भनेकै छ नि त। अब जू लानु नभ्याउने भयो, हामी गान्तोक जानु पर्यो, किनभने दार्जिलिङ लानु पर्यो। अन्त नभ्याउने भएर चाहिँ हामी चाहिँ पेलिङमा बर्ड सेन्चुरी लाँदै गरेको नानीलाई चाहिँ। अन्त यहाँनिर देन्तामको वारिपट्टि आइपुगेको छु। तपाईँहरूलाई म भ्यू पनि देखाउने छु। यहाँबाट आफै बाबा डर लाग्यो मलाई, दब्बेको होइन यो। तपाईँहरूलाई भ्यू देखाउँछु है, त तपाईँहरूलाई देन्तामको डल्लै भ्यू देखाउँछु। कस्तो अहिले चाहिँ हामी छाङ्गे आइपुग्यो। म तपाईँहरूलाई वाटरफल्स देखाउँछु है तपाईँहरूलाई। हेलो, हामी चाहिँ आइपुग्यौँ अहिले यहाँनिर बर्ड पार्क भन्दै छ अरे, बर्ड सेन्चुरी बर्ड पार्क आइपुग्यौँ अहिले चाहिँ हामी। दिदी ह्याप्पी होला नि, भाइको जू आइपुग्यो। अब तपाईँहरूलाई पनि अब भ्यू देखाउँदै हिँड्छु है त यहाँनिर बर्ड पार्कको। म त अस्ति अहिले अलिकति चेन्ज गरेछ यहाँनिर है, योहरू थिएन नि यो सबै। भित्र पनि चेन्ज गरेको छ। स्ट्याचु हो त्यो तपाईँ। बेर त के भयो, बेरको चुइङगम जस्तै तन्केछ त बेबी बेरको। चौराहरू त पुरा कराउँदैछ, तर देख्दिनँ त म त। आमामा हो त्यहाँ तल पनि पुरेछ नि, पुरा लिएको रहेछ अहिले नि। अहिले चाहिँ यहाँ चाहिँ एकदमै दामी बनाएको रहेछ। हामी चाहिँ पहिला आउँदाखेरि चाहिँ यस्तो चाहिँ थिएन, यस्तो दामी बनाइसकेको र यहाँनिर बनाइसकेको रहेछ। यहाँ माथि रहेछ प्यारट। बेबी आयो आयो अन्त बेबी हो ग्रिन कलरको। देख्यो ऊ माथि देख्यो। आउँछ नि, आज छैन रहेछ नि, अस्ति आउँदा पुरा थियो। दामी उयो हुन्थ्यो। दियान्छु यहाँ तल हेर्नु न, दियान्छु मामा जत्तिकै हुने रहेछ है। लो के भन्छ, हाइटको फोबियाहरू हुने रहेछ भाइलाई। आमा वेयर हाम्रो पनि ऱ्याबिट लिएर राखिदिउँ होइन यहाँ बेबी। बिचरा यिनीहरूलाई माया लाग्छ मलाई देख्यो त। यिनीहरू बाहिर जानु मनपर्छ होला है पनाइ। आमामा ऱ्याबिट पनि पुरा रहेछ यहाँनिर। मलाई पनि माया लाग्छ ऱ्याबिट होइन। आमा मेरो बेबी चाहिँ खुसी भयो। बेबी ह्याप्पी नि हान्स, ह्याप्पी। भाइलाई डक मनपर्छ। ल आमामा राखिदिन्छ नि भाइलाई घरमा। ल जाउँ अब, जाउँ माथि जाउँ अब।
त्यो त के हो र भाइ टाइगर यो त टाइगर हैन जुगाले टोकिसक्यो क्याक क्याक हामी त यहाँनिर चाहिँ अर्किडहरू मजाले राखेको रहेछ बुद्ध भगवानको स्ट्याचु पनि रहेछ यहाँनिर भेराइटिज अफ अर्किड्स प्लान्ट्स रहेछ यहाँनिर मजाको प्लान्टहरू फ्रक हेर्न त फ्रकले उयो उस गरिरहेछ मेडिटेसन गरिरहेछ फ्रकले छिर्छ भाइ बचाऊ मजाले छिनेर्छ दिइहाल्छ हामी चाहिँ सबै घुमिसक्यौँ पहिला आउँदा चाहिँ यस्तो राम्रो थिएन अहिले चाहिँ यस्तो खुसी लाग्यो कि यहाँनिर यस्तो भेराइटिज चराहरू देख्नु पायो पहिला आउँदा जुङले जुङ आउनु पहिला आउँदा चाहिँ यस्तो थिएन एकदमै फर्स्टमा हामी पहिला आएको थियो नि त त्यहाँदेखि चाहिँ म आएको थिइनँ मेरो छोरा चाहिँ डरलाग्दो खुसी चाहिँ मेरो छोरा भयो नि त एकदमै राम्रो लाग्यो तपाईँहरू पनि को यहाँनिर आउनु भएको छैन आउनुहोस् हेर्नुहोस् दामी दामी रहेछ हो एकदमै राम्रो लाग्यो मलाई चाहिँ किनभने बिस्तारै बिस्तारै लड्छ पनि यस्तो दामी दामी भेराइटिज चराहरू मजाको रहेछ यहाँनिर बोटको नेस्ट बनाएको रहेछ यहाँनिर अब यहाँनिर चाहिँ फोटो खिच्छौँ हामी एकछिन आम्मा एक्सन त कता त मेरो छोराको एकछिन है त एक्सन त दामी छ त मेरो छेनाको त आम्मा फोटो खिच्छु है ल किन डराउनु यहाँ पनि रहेछ नेस्ट यहाँ डर लाग्यो भाइलाई जानु पर्थ्यो नि यहीँबाट यहाँ कस्तो मजाको रहेछ नेस्ट अब हामी चाहिँ बर्ड पार्कबाट चाहिँ निस्क्यौँ अब हामी चाहिँ राब्देन्से जहाँ गएको निकै टाइम लाग्छ क्या पापा म त बिर्सेँ पहिला आएको बाटोहरू त अब चाहिँ हामी एकछिन राब्देन्से पनि जान्छौँ हामी चाहिँ सर्टकट होइन लङ कट के हो हामी साँच्ची नै लङ कट आइपठाएछ हामी चाहिँ अब राब्देन्से पुग्नु आँट्यो अब राब्देन्सेको पनि तपाईँहरूलाई भ्यू देखाउने छु जुन अब चाहिँ तपाईँहरूलाई पनि देखाउँछु यहाँको भ्यू डल्लै देखाउँछु तपाईँहरूलाई पनि दिहान्स डोन्ट बेबी नगर्नु टच नगर्नु मैला हुन्छ पुरा ल अब चाहिँ हामी एन्ट्री भयौँ यहाँनिर खोइ मेरो छोरा ले जुङ कस्तो माया लाग्दो यहाँनिर चाहिँ भत्के छ कस्तो भत्के छ नि हो यहाँनिर माथि चाहिँ राब्देन्से गुम्पा देखिरहेछ एकदम कसरी बनायो होला नि यिनीहरू है पनाइ कसरी बनायो होला कति मजाको है उहिलेको भनेको चाहिँ कसले बनायो रे अहिले नतर्साउनु त्यसरी लुजुङ माथि भाइ सानो हुँदा लिएर आएको थियो त मामा पापाले आउनु यहाँ बिदे ताउने यता के भएको चिप्स
हामी चाहिँ यहाँनिर भ्यू हेर्दै अलिकति चिप्सहरू खान्छौँ त्यहाँदेखि चाहिँ निस्किन्छौँ भाइ चोको पाइ खानु एकछिन बस्यो त्यहाँदेखि डुल्यौँ चिप्सहरू के खाएर चाहिँ अब चाहिँ हामी चाहिँ यहाँबाट फर्केको अब एकैचोटि रोडमा पुगेपछि भेट्नेछु तपाईँहरूलाई बनाई झ्यामले फेरि हामी गएको अब छैन अब त जानुपर्छ नजाउँ भए पनि अब चाहिँ हामी घर फर्किन्छौँ किनभने रात पर्छ छिटो छिटो जानुपर्छ अब बाई बाई भइदिनु नि दिदी दिइहाल्छ ह्याप्पी भाइ ह्याप्पी दिइहाल्छ त्यहाँ ह्याप्पी हो बेबी ह्याप्पी नट ह्याप्पी बेबी त्यहाँ नजाउँ आउनु बेबी हजुर एक राउन्ड गरेर आउनु नि लुगो एक राउन्ड गर्छ अरे ऊ चाहिँ भयो बेबी हो त्यहीसम्म मात्रै त्यहाँदेखि उता जानु हुँदैन बाबा कम त्यहाँदेखि उता मोन्स्टर हुन्छ बेबी मङ्की आयो अन्त त मङ्की त आउँछ त्यहाँदेखि जानु हुँदैन नि अब लैजाउँ अब चाहिँ सबै ठाउँ थाक्यो पो अब त मलाई त थाक्यो पो है अब चाहिँ हामी निस्केको अब हामी माथि पेलिङमा गएर खाजाहरू खान्छौँ चियाहरू खान्छौँ त्यहाँदेखि चाहिँ हामी चाहिँ फर्किन्छौँ डोसा खाने भयौँ यहाँनिर मसला डोसा भाइको चाहिँ फ्रेन्च फ्राई आउँदैछ हामी चाहिँ डोसा खान्छौँ टेस्ट गरेर बनाइ कस्तो रहेछ मिठो छ निम्बु पनि हाल्छ जस्तो लाग्छ नि एउटा यस मिठो रहेछ टेस्टी बेबी हेलो एभ्रिवान अब आजको म भ्लग चाहिँ यहीँनिर इन गर्नेछु किनभने घर पुग्दा ओर्दा रात पर्ने रहेछ अहिले चाहिँ हामी देन्ताम आइपुग्यौँ र आजको भ्लग चाहिँ म यहीँनिर इन गर्न चाहन्छु बाई बाई तपाईँ सबैजनालाई हामी चाहिँ देन्तामको यहाँ खोलामा आइपुगेको छौँ अहिले चाहिँ